नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय तहको पुनर्संरचनामा ध्यान नदिँदा सिद्धिचरण नगरपालिका वडा नम्बर 11 का स्थानीय आक्रोशित। आफ्नै वडा जान अर्को वडा छिचोल्नुपर्ने बाध्यता। तराईमा शीतलहर र हिमालमा चिसोले सताउन थाल्यो। विपद जोखिम न्यूनीकरणमा स्थानीय सरकारको गएन ध्यान। चिसोले लाने भयो धेरैको ज्यान। 3 वर्ष पालिका खबर अब विस्तारमा। स्थानीय तहको निर्वाचन हुनु पूर्व नै सबै स्थानको सीमाङ्कन गरिसक्नुपर्ने भनिए पनि न त निर्वाचन अघि हुन सक्यो न निर्वाचन पछि। निर्वाचन भएको नै 3 वर्ष बितिसक्दा पनि केही स्थानीय तहमा सीमाङ्कन विवाद जारी छ। निर्वाचनमा चुनावी एजेन्डा बनाएका अहिले निर्वाचित भइसक्दा पनि यो विवाद ज्यूका त्यौं छ। कर्मचारीको लापरवाहीले कतिपय ठाउँमा सीमाङ्कन अवैज्ञानिक छ भनेर नागरिकले भन्दै आएका छन्। सीमाङ्कनकै कारण नागरिकले दुःख भोग्दै आएका छन्। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। सरकारले पटक पटक भन्दै आएको कुरा हो, सिंहदरबार गाउँ गाउँमा पुगेको छ। धेरैलाई गाउँमा सिंहदरबारकै सुविधा पुगेको भनेसँगै नागरिकमा विकासका लहर छाउने अपेक्षा हुनु अस्वाभाविक होइन पनि। अरू त परै जाओस्, अहिलेसम्म केही नगरपालिका सीमाङ्कनको विषयमा नै रुमल्लिरहेका छन्। त्यसको उदाहरण हो सिद्धिचरण नगरपालिका, जहाँ तत्कालीन समयमा स्थानीय तहको पुनर्संरचना गर्दा निर्वाचनमा हारजितको स्वार्थ र कर्मचारीहरूको लापरवाहीले कतिपय ठाउँमा सीमाङ्कन अवैज्ञानिक हिसाबले हुँदा नगरवासी रुष्ट छन्। संहिताले विकास र समृद्धि ल्याउने भन्दा बढी नगरवासीले दुःख पाएका छन्। नागरिकलाई संहिताले विकास र समृद्धि मात्रै दिएको छैन, जनताको प्रत्यक्ष जीवनसँग जोडिएको स्थानीय तहको पुनर्संरचनामा ध्यान नदिँदा सिद्धिचरण नगरपालिका वडा नम्बर 11 सोब्रुका स्थानीयले सेवा लिन नगरपालिकाको केन्द्र वडा नम्बर 12 को वडा कार्यालयको आँगन पार गर्दै आफ्नो वडा कार्यालय धाउनुपर्छ। कर तिर्नदेखि सिफारिस बनाउन पनि नगरपालिकाको केन्द्र पार गरेर धाउनुपर्ने बाध्यताले सोब्रुवासी हैरान छन्। कुनै पनि सिफारिस भयो, अब कुनै पनि निवेदन गर्नु पर्यो, अब केही त्यहाँबाट सेवा सुविधा लिनु पर्यो भने पनि 12 नम्बर क्रस गरेर नगरपालिका नै क्रस गरेर गएर अनि हामीले त्यहाँ वडा कार्यालयमा चाहिँ फेरि पुग्नुपर्छ। अब त्यो पनि छेउ नै, गोरुमारी छेउमा नै पुग्नुपर्छ। सोब्रुबाट 35 मिनटको दूरीमा नगरपालिका र वडा नम्बर 12 को कार्यालय छ। तर उनीहरू वडा नम्बर 12 को वडा कार्यालय पुगेपछि पनि आफ्नो वडा कार्यालयसम्म पुग्न थप 30 मिनट छिचोल्नुपर्ने बाध्यतामा छन्। कारण हो वडा विभाजनमा निर्वाचनको जितहार, भोटको राजनीति र तत्कालीन जिल्ला स्तरीय कार्यदलका कर्मचारीको लापरवाही। साबिक ओखलढुङ्गा गाविसका 9 वडा मध्ये 6, 7 र 9 समेटेर हाल वडा नम्बर 12 निर्माण गरिएको छ।
ती वडासँग जोडिएका वडा नम्बर 8 र 5 लाई वडा नम्बर 11 मा समेटिएपछि साबिक वडा नम्बर 8 का नागरिकले सुविधाभन्दा शास्ति धेरै खेप्दै आएका छन्। यो नीतिबाट छिटोभन्दा छिटो छुटकारा दिलाउन स्थानीयको माग छ। यो हाम्रो वडा चाहिँ खास भन्ने विभाजन गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो परिरहेछ हामीलाई। अब 11 को नम्बर यहाँ लिपे खोलादेखि चाहिने पल्लोपट्टि यो गोरुमारेसम्म पुग्नुपर्छ। राजनीतिक दलका नेताहरूको कारण भोटको कारणले गरे अथवा के कारणले गरेको यो चाहिँ अलि मिलेको छैन। अब सङ्घीयता भन्छन्, सङ्घीयताले चाहिँ अब घर घरमा राजधानी भन्छन् होइन। तर एउटा विभाजन गर्दाखेरि अब पछिल्लो समयमा चाहिँ यो वार्डलाई चाहिँ अलिक कसरी मिलाउने हो यसलाई सुधार्नुपर्छ। किन नत्र भने हामीले त टाढो भएको छ, त्यसको विषयमा चाहिँ अब सम्बन्धित निकायले ध्यान चाहिँ दिनु जरुरी देख्छु। यसरी हचुवाको भरमा केहीको स्वार्थपूर्तिका लागि गरिएको वडा विभाजनप्रति जनप्रतिनिधि पनि सन्तुष्ट छैनन्। वडा नम्बर 12 लाई तीनतिरबाट वडा नम्बर 11 ले घेरेको छ भने धेरै भूभाग र दुर्गम क्षेत्र पनि वडा नम्बर 11 मै छन्। यस्तो संरचनाले सेवा दिन मात्र होइन विकासका काममा समस्या ल्याएको जनप्रतिनिधिको गुनासो छ। 11 को अब सेवाग्राहीहरू 12 क्रस गरेर आउनु पर्यो होइन। अब भूभागै अलिक यहाँ अब खै त्यस्तै खालको अब यो संरचनै अलिक मिलेन यहाँको। पहिल्यै यहाँ संरचना तयार गर्दै अब 9 वटा वार्डलाई 6 वटा वार्ड चाहिँ 11 मा राखिदियो होइन। अनि 3 टा वार्ड मात्रै 12 मा छ। यहाँ त 11 लाई त हरेक कुरोले समस्या छ। मूलत नागरिकको घर आँगनमै सिंहदरबारमा पाइने सुविधा पुगोस् भनेर संहिताको परिकल्पना गरिएको हो। तर सिद्धिचरण नगरपालिकाको वडा नम्बर 11 जस्तै देशका धेरै ठाउँमा गरिएको अवैज्ञानिक सीमा विभाजनले नागरिक आक्रोशित छन्। संहिताबाट आम नागरिकले गरेका अपेक्षा र उनीहरूसँग जोडिएको सपना पूरा गर्न पनि नियामक निकायले तदारुकता देखाउन आवश्यक छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका हाइड्रो हब बन्दै गएको छ। अर्थात् राहुघाट र सहायक नदीहरूमा दमादम जलविद्युत आयोजना बन्न थालेपछि गाउँपालिका हब बन्दै गएको हो। त्यति मात्र नभई धौलागिरी हिमालको फेदीबाट बग्ने राहुघाट नदीले ऊर्जा खोलाको रूपमा पाउन थालेको छ। त्यसमाथि पनि विद्युत विकास विभागले थप 4 आयोजना निर्माणका लागि अनुमति दिएको छ भने 1 आयोजनाले अनुमति मागेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीमा जलविद्युत आयोजना निर्माण गर्ने लहर चलेको छ, जसका लागि विद्युत विकास विभागका अनुसार रागुघाट र सहायक खोलामा 146.8 मेगावाट क्षमताका 4 आयोजना निर्माणले अनुमति लिएका छन्। विभागका अनुसार 5.5 मेगावाट क्षमताको 1 आयोजनाले निर्माणको अनुमति मागेको छ भने 24.65 मेगावाट क्षमताका 3 आयोजना सर्वेक्षणका क्रममा छन्। उता विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावर लिमिटेडले निर्माण गरिरहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना रघुगङ्गा मात्रै नभएर म्याग्दी जिल्लाकै जलविद्युत विकासका लागि गेटवे बनेको छ। हाल आयोजनाको काम पनि धम्माधम भइरहेको छ। हाल चाहिँ ठेकेदार कम्पनी जयप्रकाश एस्टेटबाट चाहिँ सिभिल कार्यमा अगाडि बढिरहेको छ। हाल सो ठेकेदारले विभिन्न फ्रन्टहरूमा निर्माण कार्यलाई तीव्रता दिएको छ। सो ठेकेदारबाट चाहिँ अडिट टनलहरू खन्ने काम अगाडि बढिरहेको छ भने साथै पारसको निर्माण कार्य पनि तीव्र गतिमा अघि बढिरहेको छ। त्यसै गरी यस आयोजनाको सर्ट काम पनि अघि बढिसकेको छ। उता 37 मेगावाट क्षमताको राहुघाट मङ्गले जलविद्युत आयोजनाको बाँध सुरुङ र विद्युत गृह एकैसाथ निर्माण सुरु गरेको तुदी पावरले 48.5 मेगावाट क्षमताको अर्को अप्पर राहुघाट जलविद्युत आयोजना निर्माणको तयारी गरेको छ। प्रवासी म्याग्देलीहरूको अगुवाईमा राहुघाटको सहायक बगर खोलामा 5.5 मेगावाट क्षमताको जलविद्युत आयोजना जेनेरेसन लाइसेन्स प्राप्तिको प्रक्रियामा छ। संयुक्त ऊर्जा प्रालिका अनुसार कुइने मङ्गलेमा 21.30 मेगावाट क्षमताको ठुलो खोला जलविद्युत आयोजना निर्माणको तयारी गरेको छ। हामी नदीको दाहिने पाटोबाट तल जान्छौँ र सुरमा भन्ने ठाउँमा हाम्रो पोर्टल हुन्छ र यहाँ छरीमा पावर हाउस हुन्छ। यसको क्षमता 21.3 मेगावाट हो। यस्तै राहुघाटको सहायक खोलाहरूमा 4.75 मेगावाट क्षमताको सानो खोला, 4.90 मेगावाट क्षमताको अप्पर ठुलो खोला र 15 मेगावाट क्षमताको माथिल्लो ठुलो खोला जलविद्युत आयोजना सर्वेक्षणको चरणमा छन्। जुन गाउँपालिकाको सिफारिसमा जिल्ला सुरक्षा समितिले चाहिँ माथि गृह मन्त्रालयमा चाहिँ के अरे पठाउनु भयो र जुन हामीले जति माग गरेका छौँ त्यति चाहिँ 15 टन हामीलाई चाहिँ विस्फोटन पदार्थ आइसकेको छ र लगातार हामीले एक दिन बिराएर हामीले चाहिँ सकभर दिनदिनै नभए नि एक दिन बिराएर हामीले चाहिँ ब्लास्टिङ
दिनको 2 चोटिसम्म ब्लास्टिङ भइरहेको छ। जलविद्युत आयोजनाभित्रसँगै राउघाट कोरिडोर आसपासका बस्तीमा विकासका गतिविधि पनि बढ्दो छ। अहिले रोजगारी र आय आर्जनको अवसर पनि सिर्जना हुन थालेका छन्। जलविद्युत आयोजनाबाट दीर्घकालीन हिसाबमा राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्नुका साथै रोयल्टीबाट गाउँपालिकाको आय स्रोत बढ्ने अपेक्षा लिइएको छ। जाडो सुरु भइसकेको छ। हरेक दिन काठमाडौँ उपत्यकाको तापक्रम घट्ने क्रममा छ भने तराईका विभिन्न जिल्लामा पनि चिसो बढ्न थालेको छ। बिहान कुहिरो लाग्न थालेको छ भने दिउँसो पनि 11 बजेपछि मात्रै घाम लाग्न थाल्दछ। हरेक वर्ष तराईका विभिन्न जिल्ला शीतलहरबाट आक्रान्त बन्ने गर्दछ। यस वर्ष अहिलेसम्म शीतलहर त सुरु भएको त छैन, तर स्थानीय तहले भने चिसोबाट जोगाउन अहिलेसम्म कुनै पूर्व तयारी गरेको पाइँदैन। धनुषाबाट पालिका खबरदाता कनिषा मिश्रको एक रिपोर्ट। हरेक वर्ष तराईका विभिन्न जिल्ला शीतलहरको चपेटामा पर्ने गरेका छन्। शीतलहरका कारण केहीको ज्यान पनि जाने गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको 10 वर्षे तथ्याङ्क हेर्ने हो भने हालसम्म शीतलहरका कारण 116 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालयले हरेक वर्ष नागरिकलाई चिसोबाट जोगाउन शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शन लागू गरेको भए पनि पुस सुरु भएपछि स्थानीय तहले भने जोखिम न्यूनीकरण गर्नेतर्फ ध्यान दिएको पाइँदैन। हरेक वर्ष शीतलहरबाट प्रभावित हुने जिल्लाहरू सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी र कपिलवस्तु। यी 11 जिल्ला नै मुख्यतः चिसोले सबैभन्दा प्रभावित हुने जिल्ला भए पनि स्थानीय सरकार चुपचाप बसेका छन्। उता हिमाली जिल्लामा पनि चिसोले सताउन थालेको छ भने त्यहाँ पनि स्थानीय सरकारले असर रोक्न कुनै योजना बनाएको पाइँदैन। जाडो मौसम सुरु भएसँगै शीतलहर र हिमपातबाट जनधनको क्षति रोक्न विपदका घटना भइहालेमा उद्धार, राहत वितरण तथा पुनर्स्थापनाका लागि स्थानीय सरकार नै मौन छन्। यता धनुषा जिल्लामा भने बल्ल विपद व्यवस्थापनका बारेमा छलफल गर्न बैठकको सुरसार हुन थालेको छ। पूर्ण शीतलहर नलागिसके पनि अलिअलि शीतलहरको सङ्केत देखिन थालेको छ। त्यसको लागि खास गरी जिल्ला विपद व्यवस्थापन समिति पहिलेदेखि नै तमतार हालतमै रहेको छ। हामीले यो शीतलहरकै लागि पूर्व तयारी यसको चाहिँ कार्ययोजना बनाइसकेका छौँ र यो सबै ठाउँमा वितरण पनि गरिसकिएको छ। सबै स्थानीय तहसँग समन्वय भइरहेको छ। जाडोकै कारण जनकपुर धाम उपमहानगरवासीका गरिब तथा विपन्नको जनजीवन प्रभावित हुन सुरु भइसकेको छ। हुस्सु र जाडोको कारण बजारमा चहलपहल बिस्तारै घटेको देख्न सकिन्छ। विगतका वर्षमा जिल्ला वन कार्यालयसँग समन्वय गरेर ठाउँ ठाउँमा अगेना बाल्न सुरु हुने गरेको भए पनि यस वर्ष कुनै तयारी छैन। यो वर्ष अलि ढिलो भयो जस्तो लागिरहेछ। अहिलेसम्म त वितरण गरिदिनु पर्ने थियो होइन। यहाँको स्थानीय सरकारले कम्बल गरिबहरूलाई होइन, अनि जाडोको कारणले कोही मर्यो भने उनीहरूलाई पनि अलि सहयोग हुनु पर्यो, आर्थिक रूपमा होस् या जस्तोसुकै सहयोग चाहियो उनीहरूलाई। जनकपुर उपमहानगरपालिकाले शीतलहरका कारण हुने जोखिमको पूर्व तयारी नै गरेको छैन। पालिकाले पूर्व तयारीको सन्दर्भमा बैठक समेत नबसेको जननिर्वाचित वडा अध्यक्ष स्वयं बताउँछन्। विपद व्यवस्थापनका कुराहरूलाई विपद व्यवस्थापन समितिबाट गठन गरेर समितिबाट नै निराकरण गर्ने जस्ता जुन प्रक्रियाहरू हुन्छ यो प्रक्रियाहरूमा नगरपालिकाको उदासीनता देखिएको हामीले महसुस गरेका छौँ र यो विषयमा विगतमा पनि कुनै पनि किसिमको छलफल भएको नभएको कारणले हामी आफ्नै तवरबाट यस वर्षको यो चिसोसँग लड्न हामी आफ्नै यो वडा समितिबाट विभिन्न ठाउँहरूमा काठको व्यवस्था गर्ने हामीले सोचेका छौँ। जाडोबाट सबैभन्दा बढी वृद्ध बालबालिका प्रभावित हुने गरेका छन्। प्रत्येक वर्ष आउने चिसोयामबाट आम जनजीवन प्रभावित हुन नदिन अब पालिकाले वार्षिक कार्ययोजना नै बनाएर अगाडि बढ्नुपर्नेछ। तर हरेक वर्ष चिसो सुरु हुँदा आगामी वर्ष योजना बनाएर अघि बढ्ने भने पनि त्यो हुन सकेको छैन। यसमा स्थानीय सरकार गम्भीर नहुनु नै प्रमुख कारण हो। त्यसैले नागरिकको ज्यान जोगाउन स्थानीय सरकारले किन्तु परन्तु गर्नु कदापि हुँदैन। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय सरकारले शीतलहर र हिमपातको पूर्व तयारी कसरी गरिरहेको छ भनेर सिराहा र ताप्लेजुङवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। यसमा अब स्थानीय सरकारले
अब जनताहरूलाई न्यानो कपडा अथवा खाद्य पदार्थ कसरी अब तातो रहने पोषिलो कुराहरू कसरी खाने घरमै उत्पादन भएको कुरालाई कसरी चाहिँ व्यवस्था गरेर खाने कुरामा चाहिँ एउटा जनजागरण अथवा कार्यक्रम ल्याएर चाहिँ त्यही कुरालाई घरमा उत्पादन भएको कुरालाई चाहिँ सहज रूपले खाने तयारी गरेमा चाहिँ जनताहरू चाहिँ त्यसमा जान्ने थिए बुझ्ने थिए र त्यही काम कुरालाई चाहिँ सहज पछ्याउने थिए भन्ने कुरो अलिकति निम्न वर्गका बुढापाका रोगी होइन उनीहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर न्यानो कपडाहरू खानेकुराहरूको व्यवस्थापनको कुराहरूदेखि लिएर उनीहरूलाई औषधि उपचारको प्रबन्ध होइन ती कुराहरूमा अलिकति स्थानीय सरकारले को कहाँ के छ कस्तो छ भन्ने कुरा अलिकति नजर राखेदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ। जुन अलिकति गरिबीको घेराभित्र रहेका मान्छेहरूको निरीक्षण गरेर उनीहरूलाई खोजी गरेर उनीहरूलाई न्यानो कपडा बाँड्ने कम्बल लगायतका कुराहरू गर्ने बाँड्ने ओर्नेदेखि लिएर थप अरू गर्नुपर्ने कुरा भनेको टोलटोलमा चाहिँ अलिकति भिडभाड हुने क्षेत्रहरूमा अलिकति त्यस्तो तराई क्षेत्रमा जस्तो दाउराको व्यवस्था गरेर होइन आगो ताप्ने व्यवस्था गर्न सक्यो भने अलिकति राम्रो हुन्छ कि भन्ने लाग्छ। बुढाबुढीलाई विशेष रोगीहरूलाई चाहिँ विशेष यसले प्रभाव पार्नु भएको हुनाले चाहिँ त्यस्ता विपन्न अब बुढाबुढी वृद्ध वा बालकहरूलाई चाहिँ स्थानीय सरकारले चाहिँ न्यानो लुगा साथसाथै ठाउँमा चाहिँ यो दाउराको व्यवस्था गरेर उनीहरूलाई आगो ताप्ने व्यवस्थापन गर्दाखेरि चाहिँ समस्या समाधान हुने थियो। शीतलहरी के कारण से सेहो नहीं भर रहल छै, गरीब सबके समस्या उ शीतलहरी में कपड़ा नहीं छै, कते के सिरक ब्लैंकेट चाहिए जार में हरे के लागी सोहै और नहीं भर रहल छै। नगरपालिका कुछ नहीं अखनी तैयारी भर रहल छै, कुछो तैयारी नहीं देखे छी, कुछ करे है तैयारी। विचार से तो बढ़िया करे के चाहिए, लेकिन दौरा के ठाव में रहे के चाहिए। ठंडा छै बढ़ल छै, विषय ठंडा बढ़ रहा है, दबी सबके बहुत समस्या बढ़ रहा है ना, वही के समाधान के लाई स्थानीय सरकार कुछ पहल कर देती है तो बढ़िया है। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगि विश्राम अघि मूल खबर। स्थानीय तहको पुनर्संरचनामा ध्यान नदिँदा सिद्धिचरण नगरपालिका वडा नम्बर 11 का स्थानीय आक्रोशित, आफ्नै वडा जान अर्को वडा छिचोल्नुपर्ने बाध्यता। तराईमा शीतलहर र हिमालमा चिसोले सताउन थाल्यो, विपद जोखिम न्यूनीकरणमा स्थानीय सरकारको गएन ध्यान, चिसोले लाने भयो धेरैको ज्यान। 3 वर्ष धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 4 का अनुसार सरकारले प्रदेश सरकारको परामर्शमा गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र तोक्ने अधिकार दिएको छ। तर 3 वर्ष हुँदा पनि गाउँपालिकाको केन्द्र नतोकिदिँदा स्थानीयले गाउँ गाउँमा सिंहदरबार भन्ने सरकारको नारालाई पुष्टि गर्ने आधार पाएका छैनन्। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको केन्द्र नतोकिदिँदा स्थानीयले सेवा सुविधा लिन असहज हुँदै गएको छ। सोलुखुम्बुको लिखुपिकेबाट विष्णु खड्काको एक रिपोर्ट। स्थानीयको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न तथा सङ्घ प्रदेश र स्थानीय तहबीचको सहकारिता बढाउन र गुणस्तरीय सेवा प्रवाह गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको छ।
उक्त ऐनको परिच्छेद 2 को दफा 4 मा गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र तोक्ने व्यवस्था गरिएको छ र प्रदेश सरकारको परामर्शमा गाउँपालिका तथा नगरपालिकाको नाम र केन्द्र तोक्ने भनिएको छ। सोही धाराको उपधारा 5 मा गाउँपालिकाको निर्वाचन भएको 6 महिनाभित्र गाउँपालिकाको केन्द्र वा नाम पारित गर्नुपर्ने उल्लेख छ। तर सोलुखुम्बुको लिखुपिके गाउँपालिकाले भने 3 वर्षदेखि केन्द्र नै तोक्न सकेको छैन, जसका कारण स्थानीयले असहज महसुस गरिरहेका छन्। काफ्ले चौरको पेरिफेरीभित्र चाहिँ नि पालिका भवनहरू भएदेखि चाहिँ नि मैली मादालु अनिखेर चाहिँ यतापट्टि ताकुङसम्मको चाहिँ हाम्रो पालिका छ, त्यतिलाई सप्लाई सेन्टर पढ्थ्यो। अनि अहिले कोही व्यक्तिहरूले चाहिँ अलिक पर भन्ने कुरा छ, पर हुँदाखेरि चाहिँ नि यताका मान्छेहरूलाई निकै दूरी टाढा हुने स्थिति देखिन्छ। के छ ऐनमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 4 को उपदफा 5 मा गाउँपालिका तथा नगरपालिकाको पहिलो निर्वाचन भएको मितिले 6 महिनाभित्र सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट प्रस्ताव पारित गरी एक पटकको लागि गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्न सरकारमा सिफारिस गरेमा सरकारले सो सिफारिस बमोजिम नाम वा केन्द्र हेरफेर गर्नुपर्ने। तर ऐन अनुसार पनि केन्द्र नतोकिनुले भने गाउँपालिकाको दीर्घकालीन विकासमै असर पर्ने जानकारहरूको भनाइ छ। अस्थायी ठाउँबाट गाउँपालिकाको कार्यालय सञ्चालन गर्दा सेवाग्राहीलाई असहजता भएको छ। तर गाउँपालिकाका प्रमुख भने गाउँपालिकाको केन्द्र निर्धारणको काम यसै महिनाभित्र टुङ्गो लाग्ने दाबी गर्नुहुन्छ। हामी अहिले 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर राखेर हामी चाहिँ त्यो जग्गामा छलफल गर्छ कार्यपालिकाले निकालेको निकास र गरेको निर्णय अनुसार उहाँहरूले पास गरिदिन सक्नुभयो, त्यो जग्गा गाउँपालिकाले प्राप्त गर्छ। यदि उहाँहरूले पास गरिदिन समयमा सक्नु भन भने अब कुनै बानाबाजी कसैको चाहिँ व्यक्तिगत स्वार्थका लागि अब गाउँपालिका चाहिँ अल्झेर बस्दैन। हामी यही वर्षबाट चाहिँ भवनको शिलान्यास गर्न खोजिरहेका छौँ। लिखुपिके गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष पुण्यबहादुर बस्नेतले भने सबै निवेदन आएका जग्गा वडा नम्बर 3 भित्र रहेकाले सबैलाई पाएक पर्ने जग्गाको कार्यपालिकाबाट निर्णय गरी तत्काल जग्गा लिने बताउनु भयो। 1 महिनाभित्र सबै जग्गा प्राप्ति गरेर चाहिँ गाउँपालिकाको संरचनाहरू बनाउने, गाउँपालिका कार्यालय बनाउने भन्ने हाम्रो अहिले चाहिँ त्यो छ। त्यसमा चाहिँ अब सबै जग्गा आगा जग्गाहरू तिनटै नै उचितमा देखिन चाहिँ अहिले जनप्रतिनिधिहरूसँगको सहकार्यमा गाउँपालिकाको केन्द्र निर्धारण सम्बन्धी ठोस छलफल गरेर तथा स्थानीयले उपलब्ध गराएको जग्गाको सहजतालाई समेत ख्याल राख्दै छिट्टै गाउँपालिकाको केन्द्र निर्धारण हुनु अहिलेको लिखुपिके गाउँपालिकाको प्रमुख आवश्यकता हो। तर लामो समयदेखि गाउँपालिकाको केन्द्र तोक्ने विषयमा नै अल्झिनुले अन्य विकासका काममा पालिकाबाट कसरी आश गर्ने भन्ने प्रश्न ओडावासीले नै गरिरहेका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ काठमाडौँको टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीसँग नगरको कृषि, उद्योग र पूर्वाधार विकासका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद हजुर। मेयर साहब, उपत्यकाभित्रको नगरपालिका भए पनि नगरभित्र कृषि कर्म गरेर जीविका चलाउने प्रशस्त छन्। यस्ता कृषकका लागि नगरले के गरिरहेको छ बताइदिनुहोस् न। टोखा नगरपालिकाको वडा नम्बर 1 र 2 चाहिँ कृषि पकेटको रूपमा रहेको छ। त्यही पनि त्यहाँ जग्गा खण्डीकरण भइसकेको छ। अहिले पनि त्यहाँ बस्ती विकास बढ्दो छ। तर जे जति जमिनमा जुन अब कृषक दाजुभाइ दिदीबहिनीहरूले जुन आफ्नो पेसा गरिरहनु भएको छ, त्यो पेसाको प्रवर्धन गर्नको लागि, सम्वर्धन गर्नको लागि टोखा नगरपालिकाले हामी निर्वाचित भए पश्चात नै उहाँहरूको भावनालाई, उहाँहरूको चाहनालाई हामीले प्रतिनिधित्व गरेका छौँ। विशेष गरी उहाँहरूको जुन कृषि क्षेत्रलाई विशेष प्राथमिकताका साथ टोखा नगरपालिकाले राखेको छ र उहाँको चाहनालाई हामीले सकेसम्म पुरा गर्ने प्रयास हामीले गरिरहेका छौँ। जुन रासायनिक मलहरूको सहजीकरण गर्ने कामहरू हामीले गरिरहेका छौँ। यस्तै गरी यो वर्षात याममा जुन बाली नाली नष्ट भएको समयमा उहाँहरूलाई बिउ बिजन निःशुल्क रूपमा अनुदानको रूपमा हामीले वितरण गरेका छौँ। हामीले फलफुलका बिरुवाहरू वितरण गरेका छौँ। यसरी कम्पोस्ट मलको वितरण
कार्यलाई हामीले अगाडि बढाएको छौँ। हजुर हजुर मेयर साहब अलिकति विकासको पनि कुरा गरौँ। पूर्वाधार विकासको बजेट टुक्रे योजना बनाएर खर्च गर्न खोज्नुभयो। हेर्दा धेरै विकासका कार्यक्रम देखिए तर नतिजा त हात नै लागेन भन्ने गुनासो पनि सुनिन्छ। यो तपाईँको नगरको मात्र नभएर देशव्यापी समस्या हो। एकीकृत विकासका योजना आयोजना बनाएर कार्यान्वयन गर्न केले रोक्छ तपाईँहरूलाई मेयर साहब? टोखा नगरपालिकाले तपाईँ अल्पकालीन र दीर्घकालीन कार्ययोजना साथ हामी निर्वाचित हुन साथै हामीले त्यो कुरालाई अगाडि सार्यौँ र विशेष गरी हामीले जुन प्राथमिकरण गर्यो हाम्रो टोखा नगरपालिकाको मुख्य सडकहरू, त्यसपछि शाखा सडकहरू, त्यसपछि विभिन्न गल्लीका सडकहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी त्यसलाई स्तुति गर्ने भन्ने सन्दर्भ जोडेर हामीले त्यसको कार्यतालिका निर्माण गर्यौँ। पूर्वाधारसँग जोडिएको विषयहरू ढल, खानेपानी, सडक व्यवस्थित अहिले पहिलो प्राथमिकतामा हाम्रो यो रहेको छ र यसलाई तपाईँले जसरी पनि कुरा गर्नुपर्छ, तपाईँहरूले जसरी पनि यसलाई सम्बोधन गर्नुपर्छ भन्ने जन अपेक्षा अनुसार नै टोखा नगरपालिकाले कार्यक्रमका तालिकाहरू निर्माण गरेर हामीले 3 प्रकारले हामीले परियोजनाहरू अगाडि सार्यौँ। बजेटहरू विनियोजित गऱ्यौँ, एउटा वडा स्तरीय, एउटा नगर स्तरीय, एउटा नगर स्तरीय पनि समपूरक होस् जो 40% स्थानीय जनसमुदाय, 60% नगरपालिका। त्यो परियोजना अन्तर्गत, त्यो बजेट अन्तर्गत चाहिँ उहाँहरूले जुन सडक निर्माण गर्ने, सडकमा ढल पनि बिछाउने, सडकमा खानेपानी बिछाउने, होइन, ड्रेन निर्माण गर्ने कामहरू द्रुत गतिका साथ टोखा नगरपालिकामा अगाडि बढेको छ। मलाई लाग्छ तपाईँले भिजिट गर्नु यदि चाहनुभयो भने टोखा नगरपालिकाको मलाई लाग्छ मैले सम्हाल्नुभन्दा अगाडिको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन भएको छन्। हजुर मेयर साहब, नगरको घोषणा चाहिँ एक वडा एक उत्पादन र एकीकृत सेव विकासको छ, तर अहिलेसम्म न स्थानीय उत्पादन भनेर बजार पिट्नु भएको छ, न लगानी प्रवर्धन र लगानीकर्तालाई आकर्षण गर्न नीति नै बनाउनु भयो। यो 3 वर्ष औद्योगिक वातावरण नबनाई बिताउनु भयो नि त, होइन? टोखा नगरपालिकाले बढीभन्दा बढी पूर्वाधारमा लगानी गर्नुपर्ने जनअपेक्षा पनि पूर्वाधार निर्माण गर्नको लागि उहाँहरूको चाहना भएको कारणले गर्दाखेरि पहिलो हामीले सम्बोधन गर्नुपर्ने हाम्रो व्यवस्था र बाध्यता भएको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू अगाडि सार्दै पनि हामीले भनेको मतलब के अरे पूर्वाधारलाई नै बढी जोड यसपालि यो हामीले यो दिएका छौँ। मलाई लाग्छ यो आर्थिक वर्ष यो 77-78 को परियोजना पनि हेर्दाखेरि हामीले पूर्वाधार र सामाजिक विकासलाई विशेष प्राथमिकता दिएको हजुर हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। स्थानीय तहको पुनर्संरचनामा ध्यान नदिँदा सिद्धिचरण नगरपालिका वडा नम्बर 11 का स्थानीय आक्रोशित, आफ्नै वडा जान अर्को वडा छिचोल्नुपर्ने बाध्यता। तराईमा शीतलहर र हिमालमा चिसोले सताउन थाल्यो, विपद जोखिम न्यूनीकरणमा स्थानीय सरकारको गएन ध्यान, चिसोले लाने भयो धेरैको ज्यान। 3 वर्षदेखि तोकिएन सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको केन्द्र, असहज भएको स्थानीयको गुनासो, अध्यक्ष भन्छन् यो महिनामा टुङ्गिन्छ। छथर जोरपाटी गाउँपालिकाको नौलो अभ्यास, किसानलाई अब अनुदान होइन सापटी, नक्कली किसान भाग्दैछन् पटापट। हाइड्रोको हब बन्दै माग्दीको रघुगङ्गा गाउँपालिका, भोट दिएका जनताले अब भित्र आउँदैछन् घर घरमा नोट। र झापाको बुद्ध शान्तिका युवाको लोभलाग्दो उद्यमशीलता, बाँसका सामग्री बनाएर देश विदेशमा बेच्दैछन् 3 जना युवा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा,
नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पर्याप्त स्रोत अनि समय भएर पनि जाँगर पर्याप्त नहुँदा हामी कहाँ भएका स्रोतहरू त्यसै खेर गएका छन् भने हाम्रो श्रम र समय अर्कैले दुरुपयोग गरेको छ वा कौडीको भावमा बेचिरहेका छौँ। हातमा सिप हुने हो भने अथवा आवश्यक सिप सिक्ने हो भने यहीँका स्रोत, माटो, ढुङ्गा, रुख, बाँस, जरा आदिबाट पनि राम्रा चिज उत्पादन गरेर मनग्गे आम्दानी गर्न सकिन्छ। यस्तो उदाहरण बनेका छन् झापाको बुद्ध शान्ति गाउँपालिकाका यी युवा। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। विभिन्न संस्थाको माध्यमबाट समाज सेवामा लागेका झापाको बुद्ध शान्ति गाउँपालिकाका 3 जना युवाहरूले बाँसका कलात्मक सामग्री बनाउने व्यवसाय सुरु गरेका छन्। गोकुल पौडेल, रोशन भट्टराई र मनोज पर्साईले सुरु गरेको यो व्यवसायबाट वातावरण संरक्षणमा समेत टेवा पुगिरहेको छ। प्लास्टिकका सामग्रीको प्रयोगबाट हुने बेफाइदाहरूलाई कम गर्न र आम्दानीको बाटो समेत हुने भन्दै यो व्यवसाय सुरु गरिएको उनीहरूको भनाइ छ। हाम्रो भिरपाखाहरूमा चाहिँ प्रयोगबिन भइरहेका बाँसहरूलाई ल्याएर चाहिँ एउटा कलात्मक आकृतिको रूपमा चाहिँ त्यसलाई निर्माण गरेर त्यसलाई चाहिँ प्लास्टिकको विकल्प रूपमा चाहिँ हामीले अघि सार्ने एउटा उद्देश्य र एउटा अभियानको रूपमा हामीले अघि सारेर यसलाई चाहिँ हामीले व्यवसायलाई अघि बढाइरहेका छौँ। 2 वर्षको अध्ययन र अनुसन्धानपछि सुरु गरिएको व्यवसायबाट आम्दानी समेत राम्रै हुने देखेका छन् उनीहरूले। यी युवाले 5 जना स्थानीयलाई रोजगारी समेत दिएका छन्। बाँसका सामग्रीको सम्भावना र सिप सिकेपछि यी 3 युवाले लगानीलाई मूर्त रूप दिएर लकडाउनको समय सदुपयोग गर्न थालेका थिए। उनीहरूले बुद्ध शान्ति ब्याम्बो उद्योग नै स्थापना गरेर व्यवसाय गरिरहेका छन्। रोजगारीका लागि विदेश जानुभन्दा स्वदेशमै केही गर्न सकिँदो रहेछ भन्ने कुरालाई पुष्टि गरिदिएका यी युवाले अहिले घरेलु हतियारबाट चिया कप, जग, फुलदानी लगायत सामग्री बनाइरहेका छन्। स्थानीय सरकारले यस्ता व्यवसायको उत्थानका लागि केही योजना बनाइदिए अझ केही राम्रो गर्ने चाह छ उनीहरूमा। यहाँ चाहिँ अब केही वर्ष चाहिँ त्यस्तो हामी सँगसँगै सरकारी तहबाट पनि सहयोगको एउटा वातावरण सिर्जना भएको खण्डमा हामी यहाँबाट जनशक्ति उत्पादन गरेर देशका विभिन्न ठाउँहरूमा चाहिँ प्रशिक्षण गराउँदै रोजगारीको अवसर सिर्जना गर्ने हाम्रो एकदमै भावी योजना छ र त्यसका निम्ति स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारसम्मले पक्कै पनि हामीलाई सहयोग गर्नेछ भन्ने हामी पूर्ण अपेक्षा छौँ। दैनिक जीवनमा प्रयोग हुने बिना रसायनका बाँसका सामग्रीले स्वास्थ्यलाई फाइदा हुने र वर्षौंसम्म टिक्ने भएकाले यसको माग बढ्दो छ। त्यसैले यसबाट बन्ने मुढा, डोको, कुर्सी लगायतका सामग्री बनाउन उनीहरू प्रयासरत छन्। यस्ता उत्प्रेरक र उद्यमशील काममा राज्यका कुनै निकायको सहयोग र प्रेरणा नहुनु समृद्ध नेपालका लागि नै दुर्भाग्य हो। यस्ता कार्यलाई स्थानीय, प्रदेश र संघीय सरकारले नै थप सहयोग गरेर प्रोत्साहन गर्नुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। गोर्खाको भीमसेन थापा गाउँपालिका 3 तान्द्राङमा ग1 ख 9446 नम्बरको बस दुर्घटना हुँदा 15 जना भन्दा बढी घाइते। दुर्घटना पश्चात बस चालक फरार। भक्तपुरको चाँगुनारायण नगरपालिका जितपुरमा रहेको कुखुरा फार्ममा आग लागि। 2700 कुखुरा जलेर नष्ट, 15 लाखको क्षति। नदीजन्य वस्तु उत्खनन खुलाउन स्थानीय तहको माग। गृह मन्त्रालयले उत्खनन सङ्कलन, बिक्री वितरणमा रोक लगाउन मार्फतका निकायमा गरेको परिपत्रले स्थानीय तहको आय स्रोतमा असर। भुक्तानीको ग्यारेन्टी नभएसम्म सरकारले बोलाएको वार्तामा उखु किसान नजाने। काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन जारी। धनुषाको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह आफै निस्के बजार सरसफाइमा। मुख्य बजार सरसफाइ गरेपछि देखियो चिटिक्क। कोरोनाका कारण विगत 9 महिनादेखि बन्द रहेका म्याग्दीका पर्यटकीय क्षेत्रका होटल र धार्मिक स्थल खुल्ला।
धार्मिक स्थल खुला हुन थालेपछि बजार क्षेत्रमा बढ्यो चहल पहल। खोटाङको खोटेहाङ 6 सिम्पानीमा ट्र्याक्टर दुर्घटना हुँदा उदयपुर लिम्चुङबुङ 4 बलमाता बस्ने 18 वर्षीय किरण राईको मृत्यु, ट्र्याक्टर प्रहरीको नियन्त्रणमा। ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिकाले कोभिड अस्पताल र आँखा उपचार केन्द्र सञ्चालनमा ल्यायो। अब स्थानीयले उपचारका लागि बाहिर जानु नपर्ने। काठमाडौँको टोखा नगरपालिकाले नियर उज्यालो कार्यक्रम सञ्चालन गर्ने, नगरपालिकाभित्रका मुख्य सडकमा सडक बत्ती जडान गरिने। कञ्चनपुरको भीमदत्त नगरपालिका 13 को वडा कार्यालय भवन, वडाध्यक्ष लालबहादुर शाहीसँगको समन्वय विनय निर्माण सुरु, जनप्रतिनिधि बीच बढ्यो विवाद। काभ्रेको नवबुद्ध नगरपालिकामा ई पेमेन्ट सेवा सुरु, अब सेवाग्राहीले घरमै बसेर राजस्व बुझाउन सक्ने। धनुषाको शहीदनगर नगरपालिकाका 9वटै वडाका सचिवलाई 3 महिने कम्प्युटर तालिम, अब पालिकाले दिने सेवा अझ छिटो छरितो हुने। उदयपुरको त्रियुगा नगरपालिका 14 धपलाङटारमा सञ्चालनमा रहेको क्रसर उद्योगमा बम विस्फोट गराएको आशंकामा 3 जना पक्राउ, प्रहरीले सुरु गर्यो अनुसन्धान। भूमिहीनको लगत सङ्कलन गर्न कर्णाली प्रदेशका 15 पालिकासँग भूमि सम्बन्धी समस्या समाधान आयोगले गर्यो सम्झौता, अब पालिकाहरूले नै सुकुम्बासीको पहिचान, लगत सङ्कलन र प्रमाणीकरणको काम गर्ने। 31 लाख मूल्य बराबरको अवैध औषधि सहित चितवनबाट 8 जना व्यक्ति पक्राउ परेकाहरूमाथि प्रहरीले सुरु गर्यो अनुसन्धान। हुम्लाको खारपुनाथ गाउँपालिकाद्वारा प्रहरीलाई सोलरका सामग्री सहयोग, सोलर पाउँदा प्रहरी दङ्ग। ताप्लेजुङको मौवा खोला गाउँपालिकाले गाउँलेलाई रोजगारीको पहिलो प्राथमिकता दिने नीति सार्वजनिक गर्यो, गाउँलेले पाउने भए रोजगारी। महोत्तरीको बर्दिवास नगरपालिकाले कृषिजन्य सामग्री अभाव भोगिरहेका कृषकलाई लक्षित गरी वडामा कृषि सहकारी स्थापना गर्ने, कृषक हुने भए लाभान्वित। सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 14 को नवनिर्मित वडा कार्यालयको भवन उद्घाटन, अब आफ्नै भवनबाट सेवा। र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर सर्वसाधारणका लागि खुल्ला। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। स्थानीय तहको पुनर्संरचनामा ध्यान नदिँदा सिद्धिचरण नगरपालिका वडा नम्बर 11 का स्थानीय आक्रोशित, आफ्नै वडा जान अर्को वडा छिचोल्नुपर्ने बाध्यता। तराईमा शीतलहर र हिमालमा चिसोले सताउन थाल्यो, विपद जोखिम न्यूनीकरणमा स्थानीय सरकारको गएन ध्यान, चिसोले लाने भयो धेरैको ज्यान। 3 वर्षदेखि तोकिएन सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको केन्द्र, असहज भएको स्थानीयको गुनासो, अध्यक्ष भन्छन् यो महिनामा टुङ्गिन्छ। छथर जोरपाटी गाउँपालिकाको नौलो अभ्यास, किसानलाई अब अनुदान होइन सापटी, नक्कली किसान भाग्दैछन् फटाफट। हाइड्रोको हब बन्दै माग्दीको रघुगङ्गा गाउँपालिका, भोट दिएका जनताले अब भित्र आउँदैछन् घर घरमा नोट। र झापाको बुद्ध शान्तिका युवाको लोभलाग्दो उद्यमशीलता, बाँसका सामग्री बनाएर देश विदेशमा बेच्दैछन् 3 जना युवा। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर।
अनुदानका लागि कृषि पेसा अँगाल्ने तर अनुदान पाएपछि भने यसबाट पलायन हुने प्रविधि बढ्दै गएको छ। यस्तै प्रविधिलाई निरुत्साहित गर्ने उद्देश्यले धनकुटाको छथरजोरपाटी गाउँपालिकाले अनुदान रकम कटौती गरी उद्यमी किसानलाई सापटी दिने नियम लागू गरेको छ। अनुदानले उत्पादन र आत्मनिर्भरता बढाउन नसकेको भन्दै धनकुटाको गाउँपालिकाले अनुदान हटाएर बिना धितो र बिना ब्याज सापटी रकम उपलब्ध गराउन सुरु गरेको छ। धनकुटाबाट पालिका खबरदाता कुमार बस्नेतको एक रिपोर्ट। कृषि पेसामा राम्रो आम्दानी भएर यो पेसा अगाल्नेको संख्या बढ्दै गएको छ। तर ऋण र अनुदान लिनकै लागि कृषि पेसा अगाल्ने तर अनुदान पाएसँगै कृषि पेसा छाड्ने प्रवृत्ति मौलाउँदै जाँदा किसानलाई नै अहिले संशयको दृष्टिकोणले हेर्नुपर्ने गलत परिपाटी विकसित भएको छ। यसलाई मध्यनजर गर्दै धनकुटाको छथरजोरपाटी गाउँपालिकाले कृषि र पशुपालनका क्षेत्रमा वितरण हुँदै आएको अनुदान कटौती गरी उद्यमी किसानका लागि सापटी दिने नयाँ नियम लागू गरेको छ, जसमा लागतको 50% सापटी रकम उपलब्ध गराउने नीति ल्याइएको गाउँपालिकाले जनाएको छ। अनुदानका कार्यक्रमहरू विगत वर्षमा के पनि देखियो भने अनुदान चाहिँ कागजी डकुमेन्ट बनाउने र कागजी व्यवसायी बन्ने र अनुदान लिने र अनुदानको दुरुपयोग हुने यो अवस्था देखा पर्यो। त्यसको विकल्पमा के हुन्छ त भनेर हामीले कार्यपालिकामा गाउँसभामा छलफल गऱ्यौँ। केही साथीहरू परामर्शसँग पनि परामर्श लियौँ। खाद्यान्न र तरकारीमा 1 वर्ष तथा फलफुल, चिया, अलैँची र पशुपालनका लागि लिएको सापटी ऋण किसानले किस्ताबन्दीमा 5 वर्षभित्र गाउँपालिकालाई फिर्ता गर्नुपर्ने प्रावधान छ। प्राकृतिक प्रकोप र बजार अभावका कारण उत्पादनमा क्षति हुन पुगे किसानले शोध भर्ना बापत लागत मूल्यको 30% रकम पाउने पनि व्यवस्था गरिएको छ। क्षतिपूर्तिका लागि भने पशु र बाली बिमा अनिवार्य गराउनु पर्ने हुन्छ। गाउँपालिकाले चालेको यो कदमले वास्तविक कृषकलाई सहयोग पुर्याउने कृषि अभियन्ता जीवन राईको विश्वास छ। गाउँपालिकाले वास्तविक किसानलाई लक्षित गरेर ल्याएको नीतिप्रति गाउँपालिकावासी पनि उत्साहित भएका छन्। अब अहिले लगानी गर्ने हिसाबमा चाहिँ 1 रुपियाँ पैसा नभएको बेलामा चाहिँ अब अरूकोमा जाँदाखेरि अरू व्यक्तिलाई माग्नु जाँदाखेरि चाहिँ अब हरेक समस्या हुने मान्छेहरूलाई चाहिँ अब व्यक्तिलाई माग्नु जाँदा पनि ब्याजको हरेक कुरा हुन्छ होइन। अब यसमा चाहिँ बिना ब्याज बिना उयो चाहिँ सहज तरिकाले दिने भएकोले चाहिँ ठिकै जस्तो लाग्यो मलाई चाहिँ। यस वर्षबाट सुरु गरिएको किसान सापटी कार्यक्रमका लागि गाउँपालिकाले 28 लाख रुपैयाँको कोष खडा गरी 17 किसानलाई 1 लाखदेखि 3 लाख रुपैयाँसम्म उपलब्ध गराएको छ। र यदि सापटी बापतको रकम नतिरेको खण्डमा गाउँपालिकाबाट पाउने सेवा सुविधा रोक्ने कार्यविधि बनाइएको गाउँपालिकाका कृषि शाखा प्रमुख राजकुमार राईले बताउनुभयो। अनुदान भनेको चाहिँ तपाईँको दिएपछि उहाँहरूले राम्रो काम सम्पादन गरे ठिकै छ, नगरे पनि ठिकै छ भन्ने खालको जस्तो अलिकति रिजल्टहरू देखिएको हुनाले हामीले चाहिँ सापटीको रूपमा अलिक बृहत गरौँ भनेर यसलाई चाहिँ लागू गर्न खोजेको हो। कृषि र पशुपालनका नाममा वितरित अनुदान वास्तविक किसानसम्म पुग्न निकै कठिन भइरहेको बेला गाउँपालिकाले ल्याएको फरक कार्यक्रम लोभलाग्दो छ। तर यसबाट पनि गाउँपालिकाले उपलब्ध गराएको ऋण दुरुपयोग हुन सक्ने भएकाले यसतर्फ पनि सचेत हुनुपर्ने सरकारवालाहरूको सुझाव छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। स्थानीय तहको पुनर्संरचनामा ध्यान नदिँदा सिद्धिचरण नगरपालिका वडा नम्बर 11 का स्थानीय आक्रोशित। आफ्नै वडा जान अर्को वडा छिचोल्नुपर्ने बाध्यता। तराईमा शीतलहर र हिमालमा चिसोले सताउन थाल्यो। विपद जोखिम न्यूनीकरणमा स्थानीय सरकारको गएन ध्यान। चिसोले लाने भयो धेरैको ज्यान। 3 वर्षदेखि तोकिएन सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको केन्द्र। असहज भएको स्थानीयको गुनासो। अध्यक्ष भन्छन् यो महिनामा टुङ्गिन्छ। छथरजोरपाटी गाउँपालिकाको नौलो अभ्यास। किसानलाई अब अनुदान होइन सापटी। नक्कली किसान भाग्दैछन् फटाफट। हाइड्रोको हब बन्दै माग्दीको रघुगङ्गा गाउँपालिका। भोट दिएका जनताले अब भित्र आउँदैछन् घर घरमा नोट। र झापाको बुद्ध शान्तिका युवाको लोभलाग्दो उद्यमशीलता। बाँसका सामग्री बनाएर देश विदेशमा बेच्दैछन् 3 जना युवा।
हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एपी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।